यिनी हुन् प्रधानमन्त्री ओलीलाई मिर्गौला दान गर्ने समीक्षा संग्रौला गेवाली, जो नातामा प्रधानमन्त्रीको भान्जी पर्छिन्। नयाँ दिल्लीको इन्द्रप्रस्थ एपोलो अस्पतालमा 12 वर्ष अघि प्रत्यारोपित मिर्गौलालाई शरीरले रिजेक्ट गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्ने निष्कर्षमा पुगेपछि सम्भावित दाता खोज्न थालिएको थियो। प्रधानमन्त्री ओलीलाई 12 जना भन्दा बढीले मिर्गौला दिने इच्छा देखाएका थिए, तर प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने एकजना र घरतर्फबाट नाता पर्ने एकजना गरी दुई महिलाको विस्तृत स्वास्थ्य परीक्षणका क्रममा म्याच हुने देखिएपछि समीक्षाको मिर्गौला प्रत्यारोपण गर्न लागिएको हो। झापा चारालीकी 32 वर्षीय विवाहित समीक्षाले परिवारकै सहमतिमा प्रधानमन्त्री ओलीलाई मिर्गौला दान गर्न लागेकी हुन्। ओलीलाई यसअघि भाइ बुहारी अञ्जना घिमिरेले मिर्गौला दिएकी थिइन्। अहिले दान गर्ने समीक्षा पनि अञ्जनाकै भान्जी नाता पर्छिन्। ओलीलाई समीक्षाको मिर्गौला प्रत्यारोपण गर्ने टुङ्गो मङ्सिरको दोस्रो साता नै लागेको थियो। समीक्षाको दाहिनेतर्फको 10.2x3.8 cm आकार रहेको मिर्गौला झिकेर प्रधानमन्त्री ओलीमा प्रत्यारोपण गरिनेछ। उनको देब्रेतर्फको मिर्गौलामा निकै मसिना फोका देखिएकाले दाहिने मिर्गौला प्रधानमन्त्रीका लागि उपयुक्त हुने निष्कर्षमा चिकित्सक पुगेका हुन्। नेपालको कानून अनुसार आफ्नो नजिकको नातेदारबाट सहमतिमा अङ्गदान लिन सकिन्छ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अनुसार अङ्गदान गर्न मिल्ने 55 किसिमका नातामा भान्जा भान्जी पनि पर्छन्। त्यसैले प्रधानमन्त्री ओलीले पनि भान्जीबाट मिर्गौला लिन लागेका हुन्।